रोगोस् किन एक दिनमै घटिन्छ क्या लोकल कागज पऱ्यो क्या Sponsored by MK Garments, आफ्नै नेपालमा बनेको औद्योगिक क्षेत्र पोखरा Nepal, the gift for all accessories items, Lakeside Pokhara. Here based hair studio, New Road, Asa Mini Market. Darshan Photo Studio, Buddha Pokhara, opposite to Kantipur Party Palace. Nehru Chitra Waves, Lakeside, Gauri Ghat, New Road and Thamel. Love Gallery, Darbar Marg Lakeside Pokhara. Namaste, you're watching MD Works and this is the program MD Talks with me, Renu. आज हामी कार्यक्रममा दुईजना यस्तो व्यक्तिसँग कुराकानी गर्नेछौँ जसले डान्स गरेर धेरैजनाको मन अनि मुटुमा बस्न सफल भइसक्नु भएको छ. Dance is their passion because they dance with every emotions, त्यो पनि with amazing expressions. Ladies and gentlemen, allow me to welcome guest for today, Mr. Sandesh Chung Rana, त्यसैगरी first runner-up of Boogie Woogie Season 1, Miss Pragati Punmagar. Welcome to the show. सन्चै हुनुहुन्छ कस्तो भइरहेछ अहिले दिनहरू चाहिँ कसरी बितिरहेछ अहिले अब जस्ट लकडाउन खोलिरहेको छ अब चाहिँ लकडाउनमा रहेको सबै कामहरू चाहिँ रिज्युम हुँदैछ त्यो लकडाउनमा भएको रहेको कामहरू चाहिँ अहिले कामहरू सिलसिला गइरहेको छ अझै प्रगतिको चाहिँ सेम थियो कपी पेस्ट लाइक हुन्छ नि अब लकडाउनमा चाहिँ कति धेरैजना अब इन्डोर बसेर नै घरभित्र बसेर बन्द कोठामा धेरै कुराहरू गर्ने डान्सहरू गर्नेदेखि लिएर तपाईँहरू त आफै पनि एउटा डान्सर हुनुहुन्छ होइन भित्रै बसेर डान्सहरू रिहर्सल अनि प्र्याक्टिसहरू त्यो भयो कि नै 3 महिनाको ग्यापमा त म भएन भन्दा पनि हुन्छ किनभने त्यो 3 महिनाको ग्यापमा एकदम एक्लै भयो भने एकदम अल्छी लाग्ने होइन अनि एकदम बोर पनि फिल भएर त्यो 3 महिनाको ग्यापमा चाहिँ केही भएन 3 महिनाको ग्यापमा त जिरो डान्सलाई जिरो अरू कुरामा जस्तै मान्छेहरू चाहिँ लाइक अब 3 महिनाको लास्ट एन्डिङतिर चाहिँ मैले चाहिँ लाइभ स्ट्रिमिङ सुरु गरेको युट्युबमा चाहिँ लाइभ स्ट्रिमिङ गेमिङ सुरु गरेको नत्र त्योभन्दा अरू त खासै केही भएन घरको घरमै अब तपाईँ त बुगी वुगीको सिजन 1 होइन जुन फ्रेन्चाइज सो रहेको थियो नेपालमा जस राम्रो तरिकाले नै समापन भयो त्यसको फर्स्ट रनर अप हुनुभएको थियो त्यसपछि अब त्यो सकेको पनि लगभग 2 वर्ष भइसक्यो होइन त्यसको बिचमा यो जुन टाइम ड्युरेसन छ त्यसमा कसरी टाइम म्यानेज गर्नुभएको छ केमा व्यस्त हुनुहुन्छ कसरी बिताइरहेको छ समय त्यही हो आफूलाई अझै कसरी उस गर्ने भन्ने त्यो अलिकति प्र्याक्टिसमा नै धेरै ध्यान गयो हाम्रो चाहिँ लाइक अब अलिकति अब यो त हामीलाई एउटा प्लेटफर्म दिएको थियो नि त त्योबाट त अझै हामीले अझै गर्नुपर्छ भनेर त्यो सिक्ने एउटा उस हो नि त त्यही भएर मलाई चाहिँ अझै मैले गर्नुपर्छ त्यस्तो हुन्थ्यो अनि त्यही हो हाम्रो त प्र्याक्टिसै धेरै त्यही पहिला लकडाउन हुनुभन्दा अगाडि चाहिँ प्र्याक्टिसै भयो त्यसपछि बिचमा लकडाउन भएर चाहिँ एकदमै ग्यापिङ भयो कि अनि ग्याप भयो भन्दा नि अब फुल्ली ग्याप चाहिँ गरेन जस्ट लाइक म के अरे दिनमा 1 घन्टा 2 घन्टा चाहिँ म चाहिँ प्र्याक्टिस गरिरहेको थिएँ कस्तो भयो त्यो अनुभव चाहिँ लाइक अब फर्स्ट सिजन अनि फर्स्ट टाइम नेपालमा आएको होइन त्यसमा आफू पनि पार्टिसिपेट भएर जानुभयो अडिसनदेखि लिएर सबै कुरा पार गरी फाइनलमा पनि पुग्नुभयो 3 जनासँग कम्पिट भएको थियो 3 तपाईँ इन्क्लुडिङ 2 जना होइन कस्तो रह्यो समग्रमा बुगी वुगीको आफ्नो एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ हाउ वाज इट अब के भने सुरुमा त सोचेकै थिएन त्यति माथिसम्म पुग्छु भनेर त सुरुमा त हामी सबैले यत्तिकै क्रिस्टल गर्लबाट खास गरी यो चाहिँ हाम्रो भिडियोबाट अडिसन थियो कि भिडियो पठाउनु पर्ने थियो अनि हामीलाई त त्यस्तो सोचेकै थिएन अब त्यही पनि एकचोटि गरौँ न ट्राई गरौँ न के हुन्छ अब हाम्रो पनि त्यही एउटा राम्रो त्यही इच्छा त हुने होइन अलि माथि पुगौँ अलिकति आफ्नो सकेको गरौँ भने अनि त्यही हो हामीले चाहिँ ट्राई गरेको थियो अनि भिडियो पठायो अनि पछि भिडियो पठाएको त अनि सिलेक्ट भयो अनि सिलेक्ट भएर अनि उता काठमाडौँ बोलाउनु भयो अनि काठमाडौँ बोलाएपछि अनि फेरि त्यहाँ पनि हुन्छ कि कोरियोग्राफी के गराउनुहुन्छ आधी घन्टासम्म उहाँहरूले सिकाउनुहुन्छ अनि सिकाएपछि अनि फेरि हामीले त्यहाँ एकैछिनमा आधी घन्टै प्र्याक्टिस गरेर त्यही सिकाएपछि त्यही अन द स्पोटै गरेर अनि देखाउनुपर्छ क्या अनि त्यति देखायो अनि त्यहाँ देखाएपछि अनि पछि टप 18मा पढ्दाखेरि त अनि एकदमै खुसी भयो त्यतिखेर त्यही हो धेरै कुराहरू सिक्न पाइयो लाइक अब कति धेरै अब डान्स मात्र गरेर पनि हुँदैन नि त अब मान्छे अलिकति कसरी बोल्ने के गर्नु बोल्न त अझै पनि जान्छ आउँदैन मलाई आइरहेको छ त्यति राम्रो है होइन तर मलाई खासै अहिले चाहिँ अलिकति धेरै अलि बानी बसेको सुरुमा त म झन् यस्तो बोल्नै नसक्ने के एकचोटि त झन् मेरो कस्तो नराम्रो उस भएको छ कि अब
अब पछि भोटिङ राउन्डमा त भोट माग्नुपर्छ नि त अब मलाई त त्यो एकदम बोल्न भनेपछि रासी डराउने कि क्यामेरा अगाडि हुने बित्तिकै बेसी डराउने अन्त म त भोट माग्दा नि मलाई नमस्ते मेरो नाम बुगी बुगी भनेको म त त्यस्तो डराउने कि म अनि पछि बिस्तारै बानी बसेको भनौँ न लाइक अब यिनीहरू पनि अलिक बिस्तारै सिकिँदै गयो अब डिसिप्लिन डान्स मात्रै गरेर हुँदैन नि त कोसँग कसरी बोल्ने के गर्ने अनि त्यही धेरै कुरा सिक्न पाएँ जस अनि कस्तो भयो लास्टमा लाइक अब दुईजना मात्र हुनुहुन्थ्यो त्यही माथि दुईजना लेडिज होइन कम्पिटिटर आई मिन अब सेकेन्ड रनअपको त अनाउन्स भइसकेको थियो नि त दुईजना मात्र हुन्थ्यो लास्टमा दुईवटा हात होल्ड गरेको त कविता र तपाईँ अनि लाइक लास्टमा अब फर्स्ट रनर अप भनेर भन्दा पनि पहिला सुरुमा उहाँको नाम आएपछि तपाईँको नाम आएको थियो त्यस्तै के भएको थियो होइन कस्तो थियो लाइक अब आफू विनर भएन फर्स्ट रनअपमा मात्र सीमित भयो भन्दाखेरि अलिकति मनलाई केही भएको थियो नराम्रो फिल अथवा होइन केही एटलिस्ट आई गट इट भन्ने खालको होइन हामी त्यहाँसम्म पुग्नु पनि हाम्रो लागि धेरै राम्रो कुरा हो होइन हामीले त्यहाँसम्म पुगेर कति कुरा सिक्न पायो लाइक त्यो फर्स्ट सेकेन्ड त जो हार जित त जसको पनि भइहाल्छ नि होइन आफूले त्यही हो त्यो टाइममा चाहिँ आफूले कति गर्यो अनि आफूले कति के सिक्यो भन्ने त्यो कुरा हुन्छ नि त अनि त्यही भएर मलाई खासै त्यस्तो त भएन लाइक अब कवि पनि मसँग एकदम मिल्ने हो नि त अब त्यो फर्स्ट सेकेन्डमा अब त्यही हो अब मम्मीहरूलाई चाहिँ अलिकति भइदियो हुन्थ्यो मेरो छोरी भन्ने हुन्छ नि त अनि मम्मीले चाहिँ पहिला अब त्यो हुँदा चाहिँ छोरी जसरी नै हुनुपर्छ हामी सकेको गर्छु यताउता भनेर भन्नुहुन्थ्यो नि त अनि त्यतिखेर चाहिँ अलिकति मम्मीलाई अलिकति नराम्रो लाग्यो होला त्यस्तो चाहिँ भएको थियो तर खासै त्यस्तो मै फर्स्ट हुनुपर्छ भन्ने त्यस्तो चाहिँ भएन म चाहिँ एकदम खुसी थिएँ म खुसी हुन्थ्यो अब जस्तै क्रिस्टल क्लजको एकजना मेम्बर त्यस्तो ठुलो प्लेटफर्ममा जानुभयो होइन गएर राम्रो अचिभ पनि गर्नुभयो एउटा हुन्छ नि पर्फर्मेन्सबाट नै कतिको दुःख भयो लाइक उसको लागि चाहिँ हुन्छ नि भोटिङ माग्नको लागि अनि दिन अरूहरूसँग ल उसलाई गर्नुपर्छ है भन्ने खालको कस्तो भयो यस्तो चाहिँ अब हामीको जस्ट क्रुको एउटा लेडिज गएपछि हाम्रो पनि रेस्पोन्सिबिलिटी हुन्छ नि त हामीले आफ्नो ठाउँबाट सबैसम्म सपोर्ट गर्ने भनेर उसको लागि भनेर चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ लाइक प्रोग्रामहरू पनि गरेर चाहिँ भोटिङको लागि माइकिङहरू गर्ने होइन त्यस्तोहरू पनि गऱ्यो अनि लाइक समाजहरूमा नि लाइक मगरको समाजहरूमा पनि बोलाएर चाहिँ हामीलाई उहाँको पनि हामीले पर्फर्म गरेर चाहिँ उहाँ पनि हामीले एनाउन्स गरेर अनि उसको पोस्टरहरू बनाएर ब्यानरहरू बनाएर यता ओजनतिर लेक साइडतिर कति धेरै ठाउँमा के कति धेरै 20-25वटा बनाएर लाइक मेन एट्र्याक्सन जस्तो हुन्छ नि मार्क्स हुन्छ नि जता त्यहाँ चाहिँ हामीले ब्यानरहरू राखेर ठुल्ठुलो मान्छेहरूलाई चाहिँ ल हामीको उनीहरूको रेस्टुरेन्टको प्रोजेक्सनमा हामीको भिडियो फालिदिनु पऱ्यो भनेर दुःख त धेरै गरेको लाइक उसको भोटिङको लागि चाहिँ क्रिस्टल क्लजबाट जति गर्न सकिन्थ्यो त्यति चाहिँ सबै कम्प्लिटली गरेँ के हो उसको लागि अनि कस्तो भयो लास्ट फिनालेमा जस्तै अब तपाईँहरू उतै हुनुहुन्थ्यो कि उतै काठमाडौँमा हामी पनि फिनालेको लागि काठमाडौँ गएको थियो हामी हेर्नु लागि लाइभ हेर्नु लागि कस्तो थियो लास्ट अनाउन्स गर्दाखेरि जब प्रगतिको नाम फर्स्ट रनर भनेर आयो त्यतिखेर चाहिँ क्रिस्टल क्लजको टिमहरू कतिको चिच्चाए कतिको त्यो हुन्छ नि त्यो हललाई कतिको एकदमै हल्ला गरेर कराएर त्यो गुन्जायमान बनाए कस्तो थियो एक्साइटमेन्ट त डेन्जरै थियो किनभने चाहिँ त्यहाँसम्म पुग्नु भने एकदमै ठुलो कुरो हो नि त अनि हामी त लाइक अब एज अ क्रू भनेर भित्र जाँदैन हामीलाई प्रगति बारेमा सबै इन्टरभ्यूहरू दिइरहेको थियो लाइक उनीहरूको न्युज च्यानलहरूले इन्टरभ्यू दिइरहेको थियो प्राउड फिल भइरहेको थियो नि त आफ्नो एउटा क्रू मेम्बर एउटा कुनै प्लेटफर्ममा गयो उसले गर्दा चाहिँ क्रूलाई पनि चिनेको छ नोन भएको छ क्रू पनि भनेर एकदम खुसी लागिरहेको थियो अनि भित्र जाने बेलामा माहौलै अर्कै थियो भित्रबाट चाहिँ सबै एक्साइटेड होइन फिनाले हो भन्नुमा त्यो जोस जाँगर सबैको छुट्टै थियो कि अनि हामीले आफ्नो ठाउँबाट जति सक्छ घाँटी सुकाउन प्रयास गरेर हामीले पनि होइन भित्र गएर पुरा चिच्चाएर एक्साइटमेन्ट एकदम एक्साइटमेन्ट जस्तो फर्स्ट भएको बेटर तर सेकेन्ड भएको पनि इट्स नट ब्याड जस्तो कि ठिकै छ लाइक हामीले पनि सक्दो गऱ्यौँ उसले पनि सक्दो गऱ्यो होइन मजा आयो जस्तो एक्साइटमेन्ट पनि एकदम हाइली भएको थियो उसले गरेको पर्फर्मेन्सहरू जुन त्यो बेलामा बुगी हुँदाखेरि सिजनमा कुन चाहिँ एकदम अझै पनि याद आउँछ अझै यो चाहिँ उसले कस्तो राम्रो गरेको थियो है भन्ने खालको त्यो चाहिँ सन्देशलाई पर्सनल्ली मलाई त मन परेको भने त के अरे त्यो पोछामा लाचेको नाम गीतको बोल के अरे त्यही सेलिब्रिटी हामी सरसँग नाच्ने बेलामा त्यो डान्स चाहिँ मलाई एकदम लास्टै मन पऱ्यो त्यो डान्स चाहिँ उसको चाहिँ वान अफ द बेस्ट डान्स थियो उसले के पनि पाएको अरे बेस्ट पर्फर्मेन्स अफ द विक पनि पाएको अरे बेस्ट पर्फर्मेन्स अफ द डे पनि पाएको उसले चाहिँ त्यो डान्स चाहिँ मलाई एकदम मन पऱ्यो उमेरसँगै बित्दैछ भनेर उसले प्लप्सहरूसँग युज गरेर नाचिरहेको थियो त्यो मलाई एकदम त्यस्तो उस हुन्छ इन्टरेक्सन्सहरू हुन्थ्यो डान्सहरू गर्दाखेरि पर्फर्मेन्सको बेलामा उस जस्तै सन्देश आफ्नो क्रू मेम्बर भयो होइन उसले पनि सँगै सिकेपछि त धेरै कुराहरू थाहा हुन्छ नि त उसले पनि प्रपहरू अथवा यो युज गर अथवा यसरी गर भने त्यो सिकेर आउँथ्यो उसले भिडियो बनाएर पठाइदिएको थियो त्यतिखेर मलाई अनि पछि मलाई राम्रो लागेकोहरू चाहिँ अनि मैले हालेको थिएँ युज गरेको थिएँ ओके भनेपछि समग्रमा बुगीको सिजन चाहिँ रमाइलो पनि भयो पार्टिसिपेटलाई पनि रमाइलो भयो बिहाइन्ड द सिन बसेर होइन उसलाई सपोर्ट गरेर बस्नलाई पनि रमाइलो भयो भन्ने चाहिँ सकिन्छ अब प्रगति हुन्छ नि कहिलेदेखि फिल भयो कि डान्स चाहिँ ममा रहेछ है ब्लडमा चाहिँ आई एम डान्सर भन्ने खालको आई सुड डान्स भन्ने खालको कहिले फिल भयो मलाई
डान्स त म सानैदेखि गर्थेँ भनेर भन्नुहुन्छ कि मम्मीले सानैदेखि तर मलाई चाहिँ सानो कुरा थाहा छैन नि त अनि मेरो घर साइडको मेरो त्यो ठुलो मम्मीहरू पनि सबैले भन्नुहुन्छ कि सानैदेखि नाच्दै गीताउँदै हिँड्थ्यो भनेर अनि म कति नाच्दै गीताउँदै हिँड्थेँ अरे अनि मलाई ठुलो मम्मीहरूले पहिल्यैदेखि के त्यो एकदम रमाइलो लागेर के त्यो म नाच्दै हिँडेको त्यस्तो देखेर रमाइलो लागेर उहाँहरूले बोलाएर नचाउने अनि मलाई पैसा दिने त्यस्तो गर्नुहुन्थ्यो अरे क्या पहिला सानैदेखि नै अनि मलाई चाहिँ एक्चुअली चाहिँ अब घर यतिकै अब खासै त्यो उस हुँदैन थियो नि त पहिला यसो सिक्न जाने केही पनि अझै पनि अब कति धेरैहरूले त बिचरा सिक्नै पाउनु हुँदैन नि त अलिकति फ्यामिली अलिकति प्रब्लम हुन्छ नि त घरमा अनि त्यतिखेर अनि सेम अब मलाई पनि खासै त्यस्तो उस थिएन नि त पहिला अनि मेरो चाहिँ हाम्रो त्यतिखेर ठ्याक्क दुलीगौडामा चाहिँ तनहुँमा नै हो एउटा कम्पिटिसन ओपन कम्पिटिसन थियो क्या त्यतिखेर चाहिँ अनि त्यतिखेर त लाइक अब मसँग त मोबाइल पनि थिएन केही पनि थिएन क्या त्यतिखेर अनि त्यतिखेर चाहिँ मैले एउटा चिनेको मामा हुनुहुन्थ्यो क्या अनि त्यो मामाको मोबाइल मागेर खास गरी मलाई मेरो घरको साइडमा सन्जु दिदीले अहिले हेर्नुभएको छ भने दिदीले क्या मलाई त्यतिखेर जाम भनेर भन्नुभएको के जाम कम्पिटिसन हुन लाग्छ जाम भनेर भन्नुभयो अनि पछि मसँग त मोबाइल नै थिएन केही पनि थिएन है अनि त्यसपछि मैले अनि त्यति बेला चाहिँ मामाको मोबाइल मागेर अनि मैले कति एक दिनमा सिकेर क्या त्यो त्यतिखेर सायद त्यो गीतको नाम के थियो मै राम्री हुन भन्ने थियो अनि त्यतिखेर हामीले त्योमा के अरे उस गर्नको लागि अनि भोलिपल्ट गएर पर्फर्म गरेको त त्यतिखेर त म त सेकेन्ड भइगएको कि त्यतिखेर अनि त्यो त मैले सोचेकै थिएन नि त म त यतिकै म त पहिला त यतिकै नाच्ने आफू यतिकै रमाउने मान्छे अनि त्यतिकै कम्पिटिसनमा भिडे नि त त्यतिखेर अनि जाँदाखेरि सबैजनालाई मन पराउनु भयो कस्तो राम्रो नाचेको भनेर सबैजना मन पराउनु भयो अनि त्यसपछि चाहिँ अनि बल्ल आफूलाई मैले पनि गर्न सक्दो रहेछु म पनि राम्रो अझै राम्रो गर्छु भन्ने चाहिँ त्यतिखेर चाहिँ बल्ल फिल भएको होइन मैले चाहिँ नाच्न सक्दो रहेछु मलाई सबैजनालाई कस्तो कति राम्रो नाचेको भन्दा आयो अब त्यतिखेर म सेकेन्ड पनि भयो नि त अनि त्यसपछि चाहिँ झन् मलाई एकदम गर्न मन लागेको यही लाइनमा सन्देशलाई चाहिँ कहिले फिल भयो म चाहिँ डान्स गर्न चाहिँ पर्फेक्ट रहेछ है मलाई चाहिँ नाच्न आउँदो रहेछ दियोस् राम्रोसँग भन्ने खालको चाहिँ कहिले फिल भयो मलाई पनि भएको त लाइक यस्तो हामीको चाहिँ मन चाहिँ भैलो अब बच्चामै भैलो खेल्ने बेलामा चाहिँ नाच्ने बेलामा चाहिँ अब हजुरआमाहरूले चाहिँ मन पराएर चाहिँ अब अलिक धेरै दक्षिणा दिइन्छ नि त अनि सबैले चाहिँ ऊ त राम्रो नाच्छ भनेर त्यसले मालिक इन्करेजमेन्ट भयो अनि लाइक हरेक स्कुलको एनुअल फङ्सन हुन्छ नि त प्यारेन्ट्स डे त्यसमा चाहिँ पर्फर्म गर्नुपर्ने बेलामा इच्छा लाग्ने कि नाचेपछि चाहिँ धेरैले इन्करेज गराउने तिमी त एकदम राम्रो नाच्छौ भन्ने जस्ट सबैले इन्करेज गराउने अनि त्यसपछि चाहिँ लाइक मेरो सुविधा दिजु मेरो दिजुको चाहिँ साथी गोविन्द वास्तुलानी हाम्रो किशोर क्लबको फाउन्डर के उहाँले चाहिँ मेरो डान्स देखेर चाहिँ एक्चुअली चाहिँ बोलाइसियो होइन ए आऊ त भाइ तिमीसँग कुरा गर्नु छ भनेर बोलाइसियो अनि आएपछि चाहिँ ल अब यस्तो यस्तो प्रकारले डान्स क्लासहरू खोल्नुपर्छ तिमी एकदम मन पऱ्यो मलाई पछि गएर हामीले एउटा केही मुभिजहरू या केही अपर्च्युनिटी म्युजिक भिडियोजहरू केही पनि गर्न सकिन्छ तिम्रो डान्स मलाई एकदम मन पऱ्यो भन्छ अनि त्यहाँ चाहिँ ल हुन्छ नि त गरौँ भनेर चाहिँ अनि त्यसपछि चाहिँ डान्स क्लासहरू पनि सुरु गर्ने डान्स क्लासहरू सुरु गरेपछि चाहिँ त्यो अब डान्स क्लास खोलेपछि सुरुमा म र गोविन्द दाइ मात्र गर्ने बेलामा चाहिँ अनि जस्तो आफ्नै प्र्याक्टिस गर्दा गर्दा अनि कम्पिटिसनहरूतिर जाने यताउता गर्दा अब यसो नाच आफ्नो डान्स देखेर आफै इम्प्रेस हुन्थ्यो कहिले लाइक हुन्छ नि नट लाइक द्याट वे लाइक इगो टाइपले होइन जस्तो भन्ने बेलामा होइन हुनु त राम्रै नाच्छु जस्तो लाग्थ्यो क्या आफूलाई लाइक मिररमा हेऱ्यो नि त मिरर स्पिक्स के अनि त्यहाँ चाहिँ राम्रै हो जस्तो लाग्यो अनि कम्पिटिसनतिर पनि जाने बेलामा नि जितिरहेको थियो अनि त्यहाँबाट चाहिँ ल अब चाहिँ त्यो डान्सर चाहिँ अलिकति युनिकै छु गर्न सक्छु जस्तो लाग्यो त्यहाँबाट बिल्डअप हुँदै गएको नट लाइक आजको भोलि नै म डान्सर दामी हो भन्दा नि जस्ट इयर्स एन्ड इयर्सको हुन्छ नि एचिभमेन्ट्सले चाहिँ ल म चाहिँ राम्रो डान्सर हो भन्ने मलाई फिल गरायो कि दुईजनाको भेट चाहिँ कहिले भएको मैले चाहिँ खास अब लाइक भने अहिले चाहिँ भर्खर भने त लाइक सुरुमा चाहिँ म सोलो कम्पिटिसनहरू चाहिँ गएको थिएँ पछि चाहिँ के भन्छ सोलो मात्र भन्दा नि एउटा ठ्याक्क क्रुको ट्रेन्ड चलेको थियो कि भर्खरै ग्रुप बनाएर नाच्ने बिउको ग्रुप बनाएर नाच्ने वाइनेको ग्रुप बनाएर कम्पिटिसनहरू गराउँदै थियो नेपालमा पनि ग्रुपको कम्पिटिसन गराएको थियो होइन बिटुडीले गराइरहेको थियो कि अनि त्यसमा चाहिँ एउटा ग्रुप बनाउनु पऱ्यो भनेर मैले डान्स क्लासको नाम एउटा किशोर क्लब क्रू भनेर खोलौँ भनेर चाहिँ अनि अब जेन्ट्स मात्रै भएर पनि हुँदैन एउटा लेडिज पनि चाहिन्छ नि त अनि मेरो एउटा डेभिड भन्ने साथी लेखनाथकोले चाहिँ लेखनाथ मौसममा ऊ चाहिँ नाचेर छ गानामा उसको भिडियो मलाई देखायो कि ल यो केटी हुन्छ उन्नाइस चाहिँ हेरेर त राम्रो नाच्छ कि मेरो साथी हो तिमी भन्छौ भने म बोलाइदिन्छु भनेर हामीले डान्स हेऱ्यो नि राम्रो लाग्यो एकदम हुन्छ नि लाइक बगल नाच्दो रहेछ यो ग्रुपलाई यो लेडिजलाई हाम्रो ग्रुपमा राखेँ नि धेरै प्लस पोइन्ट्सहरू देखेको छु मैले त्यो भएर चाहिँ हुन्छ भोलि नै बोलाऊ है अनि ऊ चाहिँ भोलिपल्ट आएपछि अनि लाइक डान्स मात्रै नभएर पनि अब बोल्ने तरिका लय हुन्छ नि अनि इन्करेज त्यो इन्टरेक्सन कतिको राम्रो छ भने त्यो पनि बुझ्नु पऱ्यो नि त राम्रो नाच्ने अनि एटिट्युड नराम्रो छ भने त्यो काम लागेन नि त उसको सबै पोजिटिभ लाग्यो अनि त्यही भएर चाहिँ ल अब हामीले यस्तो कम्पिटिसनमा जानु लागेको हामीले चाहिँ अब के गर्छौ तिमी के छ इच्छा छ कि छैन भने ऊ पनि एक्साइटेड गर्छ म गर्छु पोखराहरू गर्छु म भन्यो त्यही भएर चाहिँ ऊ चाहिँ हामीसँग कोलाज भएको क्या त्यहाँ 2014बाट अहिलेसम्म अनि बिचमा जो 2017मा तपाईँहरूले जित्नु पनि भएको थियो होइन कभर डान्स कम्पिटिसन कभर डान्स भिडियोहरू हामीले चाहिँ 3टा जितिसक्यो
सो प्रगतिलाई चाहिँ कस्तो लाग्छ क्रिस्टल क्लजमा आएर लाइक मैले राम्रो डिसिजन गरेछु सन्देशले बोलाएर होइन लाइक अब त्यसरी जुन भयो कहानी बनिसक्यो कसरी आउनुभयो भनेर आफूलाई चाहिँ प्राउड फिल हुन्छ अथवा हुन्छ नि आफूले गरेको डिसिजनमा चाहिँ यस मैले राम्रो गराएर रहेछ है यो टिममा आएर चाहिँ भन्ने हुन्छ त्यो त अभियसली लागिहाल्छ नि अनि त्यो मध्येमा पनि एकदमै म चाहिँ एकदम थ्याङ्कफुल चाहिँ मेरो डेभिड साथी छ नि उसले गर्दाखेरि चिनेको नि त मैले त्यो सन्देशहरूसँग अनि उसलाई चाहिँ एकदम सम्झिन्छु कि म यस्तो कुरामा म डेभिडले गर्दाखेरि मैले क्रिस्टल क्लजलाई नचिनेको भए त म अहिले त्यही ठाउँमा हुन्थ्यो होला जस्तो लाग्छ कि आफूले जति मेहनत गरे पनि अलिकति पुसअप माथि नगर्ने मान्छे नभएपछि अलिकति गाह्रो हुन्छ नि त अनि त्यतिखेर पनि लाइक कति यस्तो गाह्रो अब म त उहाँ तनहुँबाट आउँछु नि त अनि लाइक त्यही अब प्रब्लम हुन्छ त्यही पैसा चाहिँ अब फेरि मेरो पनि घरमा मम्मी मात्र हुनुहुन्छ नि त अनि त्यही भएर मम्मीलाई कस्तो डर लागिरहेको थियो अनि मम्मीलाई पहिला सुरुमा म जान्छु यस्तो म पोखरा भनेको थिएँ अब डेली जान आउन अब खाजा खानुपर्छ के गर्नुपर्छ त्यो गाह्रो हुन्छ नि त अनि त्यसपछि अनि मम्मीले सुरुमा त नजा भनेर भन्नुभएको थियो म तिमी तर पुऱ्याउन सक्दैन तँलाई थाहै छ भनेर सुरुमा भन्नुभएको थियो मम्मीले अन्त पछि चाहिँ अनि होइन मम्मी म त्यस्तो खाजाहरू चाहिँ म केही पनि युज गर्दिनँ मलाई सिर्फ गाडी भाडा मात्रै भयो हुन्छ भनेर क्या मैले मम्मीलाई त्यस्तो भनेर पछि मम्मीले अनि अब मम्मी पनि कहिले पनि मलाई यस्तो कुरामा चाहिँ रोक्नु हुँदैन क्या आफूले सकेको आफूले नभए पनि एकदम उस गर्नुहुन्छ क्या मम्मीले चाहिँ यस्तो अगाडि बढोस् मेरो छोरी भन्ने त्यस्तो चाहनुहुन्छ अनि त्यहाँबाट त्यतिखेर चाहिँ मम्मीले ओके भन्नुभयो अनि बिचमा गाह्रो भएको थियो अनि बिचमा चाहिँ अलिअलि गाह्रो भएको थियो त्यसपछि फेरि अब त्यही त राम्रो साथी छ नि त मेरो दाइहरू हुनुहुन्छ अनि सबैजनाले अब यस्तो कुरा चिन्ता नगर हामी सधैँछौँ भनेपछि अनि मलाई अझै झन् सजिलो भयो क्या पछि जस अब अरू कुरा चाहिँ सबै राम्रो भइरहेको छ त्यसलाई दुःख गरेर आएको पनि जस हुन्छ नि त्यसले चाहिँ राम्रो स्टाइल लिइसक्यो भन्न सकिन्छ होइन त ओके लेडिज एन्ड जेन्टलमेन हामी गफ गरिरहेका छौँ रमाइलो गफ भइरहेको छ होइन वास्तवमा भन्नुपर्दा सबै कुराहरू चाहिँ विदिन मिनट सकिए जस्तो भइरहेको छ है तर पनि तपाईँहरूलाई रमाइलो फिल भएको छ होला किनभने हामी दुईजना एकदमै राम्रो डान्सर्सहरू हुनुहुन्छ जसको भिडियोजहरू जसले डान्स गर्नुहुन्छ राख्नुहुन्छ पोस्ट गर्नुहुन्छ त्यो धेरैले मन पराउनुहुन्छ र धेरैजनाले उहाँहरू जस्तै म पनि बन्न पाए हुन्थ्यो भन्ने खालको पनि धेरैजनालाई फिल चाहिँ अभियसली हुन्छ होला किनभने उहाँ क्रिस्टल क्लजबाट उहाँहरूको युट्युबमा तपाईँहरूले हेर्नु पनि भएको छ होला प्लस हाम्रो प्रगतिलाई चाहिँ बुगीमा नहेरेको त कुरै भएन हेर्नु पनि भएको थियो होला हामी उहाँहरूसँग गफ गरिरहेका छौँ एमडी वर्क्समा तपाईँ हेर्दै हुनुहुन्छ एमडी टक्स विथ मी रेनु तपाईँ हेर्दै हुनुहुन्छ एमडी वर्क्स एन्ड दिस इज द प्रोग्राम एमडी टक्स विथ मी रेनु रमाइलो गफ भइरहेको छ हामी दुईजना एकदम रमाइला बब्ली अनि सबै हुन्छ नि एडजेक्टिभ राख्ने हो भने चाहिँ नपुग्न सक्ला एकदम रमाइलो व्यक्तिहरूसँग छौँ रमाइलो गफ भइरहेको छ र गफमा चाहिँ अलिकति रमाइलो गर्न चाहिँ हाम्रो प्रोग्राममा चाहिँ गेम सेगमेन्ट चाहिँ हामीले राखेका छौँ र त्यो गेम सेगमेन्ट धेरैजनाले मन पनि पराउनु भएको छ आज पनि उहाँहरूसँग हामी गेमलाई चाहिँ कन्टिन्यू गर्न गइरहेका छौँ रेडी हुनुहुन्छ तपाईँको अगाडि हामीले दुईवटा बजर राखेका छौँ अब बजर भन्ने बित्तिकै स्कुलको क्विज कम्पिटिसन्सहरू याद आइरह होला होइन सो त्यसलाई अझै फेरि रिकल गर्नको लागि हामीले यो गेम राखेका छौँ बजर राउन्ड रहेको छ दुईवटा बजर छ तपाईँहरूको अगाडि म केही क्वेसन सोध्छु तपाईँहरूले चाहिँ त्यसको आन्सर आउँछ भने चाहिँ बज गर्नुपर्ने हुन्छ जसले पहिला बज गर्नुहुन्छ त्यसले नै आन्सर दिनुपर्ने हुन्छ र आन्सरको लागि चाहिँ तपाईँहरूलाई 4 सेकेन्ड चाहिँ हामीले दिएका छौँ 4 सेकेन्डभित्र तपाईँहरूले आन्सर भनिसक्नुपर्ने हुन्छ र फेरि बज गर्ने अनि 4 सेकेन्ड सकिँदा पनि आन्सर नभन्ने भन्यो भने अर्कोलाई चाहिँ पास हुँदैन यो चाहिँ होइन पास हुँदैन रद्द भयो ओके सो रेडी हुन्छ ओके तपाईँहरूलाई जसरी सजिलो हुन्छ त्यसरी सक्नुहुन्छ ओके सो फर्स्ट क्वेसन फर यु इज हु इज द डाइरेक्टर अफ बलिउड डान्स मुभी ABCD होइन अहिले तपाईँले एन्सर थाहा पाए त भइहाल्यो नि प्रश्न सकिनु अगाडि एन्सर दिएपछि झन् बगाल होइन ओके नझगडा गर्नुहोस् है प्लिज ओके सो नेक्स्ट क्वेसन रहेको छ म केही वर्ड भन्छु इङ्ग्लिसमा त्यसलाई चाहिँ तपाईँले शुद्ध नेपालीमा भन्नुपर्ने हुन्छ शुद्ध नेपाली है हबिज के हो म त्यसै जो साह्रै धेरै किन ला सोच एकछिन म त नसोचेन एकछिन 40 सेकेन्ड हो कस्तो भन्नु लाग्यो के 4 सेकेन्ड हो 40 सेकेन्ड अनि सकिएन त नि उसके भन्नुहोस् उस त नि पुस्तकिता त्यो हबिज भनेको त्यो इच्छा होइन उत्सुकता हो नि त्यो पनि होइन कुन चाहिँ ता हो कि तर पछाडि ता छ डान्स मेरो हबिज हो त नि
टाइम सकिसक्यो ओहो Time तपाईँहरू त सकिसक्यो। एकदमै सोचिस रुचि भन्छ हबिजलाई चाहिँ इच्छा रुचि एउटै भन्छ है तर 4 सेकेन्ड पछि भन्नुभयो नि त सो रुचि नेक्स्ट चाहिँ नेक्स्ट इच्छा वर्ड गर्नु। यसै नसोचिकन बजाउँदै मलाई आउँछ भनेर बजाएको हाम्रो सन्देश नयाँ नामकरण गरिदिनु भयो के रे अनि उत्सुकता नेक्स्ट वर्ड है पर्पल कलर के प्याजी ओहो ओके सो गुड गोइङ है अलराइट भन्नुभयो Purple के? वर्ड मात्र भन्छ नि त तपाईँ एकदमै कलर के कलर अब तपाईँ एकदम सोचमा डुब्नु भयो क्या लाइक अब छिटो डान्स जसरी फास्ट गर्नुहुन्छ यो बज पनि छिटो गर्नु पऱ्यो है नेक्स्ट वर्ड फर यु इज डान्स नृत्य ओके सो लास्ट रहेछ यो शुद्ध नेपालीको वर्ड चाहिँ बल हजुर बल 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 कस्तो यो बल? BALL बल बल कुन बल? न BALL बल भलिबल ए के बल नेपालीमा बल भनेको भली बल बललाई बलै त भन्छन् होइन भन्दैन भकुन्डो भन्छ भकुन्डो ए भकुन्डो त्यो टाइम पनि सकिहाल्यो भकुन्डो भन्छ बल बल फुटबल नै हुन्थ्यो बास्केटबल प्रगति बल बास्केटबल फुटबल बल होइन भलिबल ओके भकुन्डो भन्छ ओके एकदमै रमाइलो फर्स्ट टाइम होला है ओके सो नेक्स्ट क्वेसन रहेको छ शुद्ध नेपाली सकिसक्यो अब नेक्स्ट क्वेसन है बज गर्नुपर्ने हुन्छ अल्फाबेट जुन छ अल्फाबेट एदेखि जेडसम्म थाहा छ है त्यो E to A लाई रिभर्समा भन्नु पर्यो E to ए E to A A E to के भन्नु E D C B A ल बुझाइदिनु सन्देशजी उहाँले बुझ्नु भयो A B C D E छ नि अब त्यसलाई उल्टो भन्नु कि E D C B A D कहाँ गयो ए ओके सो नेक्स्ट क्वेसन फर यु इज पोखरा जुन पोखरा महानगरपालिका छ यहाँको मेयरको नाम मन त आइदिए भलिबल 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 म त्यही भन्छु कि ओके टाइम सकिसक्यो मानबहादुर जीसी हुनुहुन्छ पोखराको मेयरको नाम ओके सो नेक्स्ट रहेको छ हामीसँग यो हेडफोन छ है बज चाहिँ तपाईँहरूले चाहिँ गर्नुभयो रमाइलो है यो बज राउन्ड अन्तर्गत नै पर्छ यो चाहिँ तपाईँले गेसिङ राउन्ड रहेको छ लिपसिङ च्यालेन्ज रहेको छ प्रगतिलाई दिन सक्नुहुनेछ उहाँले हेडफोन लगाउनुहुन्छ म एउटा गीत प्ले गर्छु सो यो गीत चाहिँ उहाँले भन्नुभएको वर्ड चाहिँ तपाईँले गेस गर्नुपर्ने हुन्छ है उहाँले भनेको वर्ड चाहिँ हामीले त हर्ट गरिहाल्छौँ तपाईँले हर्ट गर्नुहुन्न नि त होइन सो ओके सो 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 अलि टाढा बसेर पनि मलाई थाहा अनि भएन म ल ठिक छ मालिक फ्रेन्ड ल तपाईँले एउटा वर्ड भन्नुपर्ने हुन्छ यो दुईवटा वर्ड छ यो दुईवटाबाट जुन भन्नुभएन हुन्छ कुन यो दुईटा एउटा भन्नुपर्ने हुन्छ यो ल ओके ओके नेपाली हो कि के हो रसियन के अरे तिमी र म घुम्न जाउँ न तिमी र म घुम्न जाऊ न एकदमै ढिलो भयो कि अलिक फास्ट भन्नु न तिमी र म घुम्न जाउँ होइन ए, अर्को पनि? के भयो म थाहा पाइदिएँ रङ भयो फेरि छोडिदिनु न कहाँ थाहा हुन्छ गुलाफी रङको पेन्टी खोलामा गुलाफी रङको पेन्टी खालीमा डुबेको पानी गुलाफी रङको पेन्टी कोला मेरो माया गुलाफी रङको पेन्टी के रे गुलाबी रङको पेन्टी खोलामा डुबेको के भन्नु राइट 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 गुलाबी राम्रोसँग भन्न गुलाबी रङको पेन्टी हजुर गुलाबी रङको पेन्टी अलि उस भन्न एउटा एउटा गरेर गुलाबी रङको पेन्टी म्याची के भन्छ ओके टाइम अप भइसक्यो सन्देश टाइम सकिसक्यो ओहो सरी बबाल खतरा कस्तो के हुँदैन नि दादा रङ भयो गुलाबी रङको पेन्टी भनेको त्यो त मोठै चल्दैन त गुलाबी रङको पेन्टी यतिकै गुलाबी रङको पेन्टी भन्ने कि म त खोलामा होइन लिप्स त चल्यो थियो है अलिअलि ल अब सन्देश लगाउनु पर्ने हुन्छ मन मुखै चल्छ यसले बुझिन् त यसले होइन लाइक मैले चलाएको थिएँ गुलाबी रङ चल्यो थियो मेरो लिप्स त चल्यो थियो ल
यहाँ दुईटा वर्ड छ यसमा Music बजाइछु। म बजाइदिन्छु एकछिन है लास्टमा यो अघि यसले भनेको त्यो अर्को भन्नु भयो भने तपाईँको दिमागमा जुन आयो भन्ने पनि हुन्छ है गीत बजिरहेको छु लाइक इन्जोय गरिरहेको छ गीत तिमीरोमा घुम्न जाउँला अलिक फास्ट भन्नु न तिमीरोमा घुम्न जाउँला अलिक फास्ट अलिक फास्ट है के हो ए के भन्न लाग्यो मैले तिमी र म घुम्न जाऊ न तिमी र म घुम्न जाऊँ जाऊ न तिमी र म घुम्न बागम जाऊ न तिमी र म घुम्न जाऊ न तिमी र म घुम्न जाऊ न तिमी र म घुम्न हैं जाऊ न तिमी र म घुम्न सुस्तरी अनि फास्ट प्रगति लड्डु मलाई मन पर्छ जाऊ न तिमी र म घुम्न तिमी मेरो मायालु जाऊ न तिमी र म घुम्न तिमी र म बागम जाऊ न तिमी र म घुम्न तिम्रो बाउ मेरो बाउ के भनेको जाऊ न तिमी र म घुम्न सुस्तरी भन्न फास्ट ससुर भन्नु त साह्रो जाऊ न तिमी र म घुम्न तिमी र म साउमती गाउँमती साउ के को साउ हो गाउ जाऊ न साउ स्याउ टाइम अप के भयो भएन के हो? जाऊ न तिमी र म घुम्न भनेको ए कस्तो बुझ्दै नबुझेको भन्दैछु रेसिपी फेरि हुँदैछ हेर जाऊ न तिमी र म घुम्न अहिले त बुझ्यो त फेरि सक्यो लास्टै गाह्रो भयो जाउँ न स्याउ स्याउ मात्रै रहेछ कसरी चाहिँ गरेन है दुईजना गरेन ओके सो दुईटा हान्नु कस्तो भयो लिप्सिङ च्यालेन्ज एकदम चाहिँ गाह्रो लिप्सिङ च्यालेन्ज चाहिँ यस्तै गाह्रो रमाइलो भयो गाह्रो पनि दुईजनाले पोइन्ट पाउनु भएन है दुईजनाले गलत दुईजना गर्नुभयो त्यति हुन्छ नि सिङ्क्रोनाइज नरहेछ कि दुईजनाको हार्ट चाहिँ कनेक्सन त्योमा भयो जस्तो फिल भयो कि तैपनि वेल डन रमाइलो लाग्यो रमाइलो गराइदिनु भयो यो बजार रनमा चाहिँ दुईजनाले चाहिँ एकदमै अरू अरू प्रगतिले चाहिँ भलिबल भनेको जस्तो याद गर्नु ओके सो हामी नेक्स्ट गेम छ हाम्रो अझै धेरै गेम छ रमाइलो गर्नको लागि किनभने प्रोग्राम एकदम इन्टरटेनिङ रहेको छ सबै कुरा हामी गर्छौँ जुन चाहिँ रमाइलो होस् हाम्रो भ्युअर्सलाई प्लस हाम्रो गेस्टलाई त्यो हामी गरिरहेका हुन्छौँ किनभने प्रोग्रामको नाम नै रहेको छ एमडी टक्स विथ मी रेनु ओके लेडिज एन्ड जेन्टलमेन रमाइलो गफ भइरहेको छ बजार राउन्ड हामीले खेलाइसकेका छौँ दुईजनाले आफ्नो तरिकाको आन्सर्सदेखि लिएर लिपसिङको पनि हुन्छ नि कराएर पिटेर छुस्तरी भनेर त्यो तरिकाले गरिसक्नु भएको छ अझ धेरै गेम उहाँहरूसँग हामी खेल्छौँ नै तपाईँ हेर्दै हुनुहुन्छ एमडी वर्क्स एन्ड दिस इज द प्रोग्राम एमडी टक्स विथ मी रेनु You're watching MD Works and this is the program MD Talks with me रेनु रमाइलो गफ भइरहेको छ दुईजना डान्सरलाई हुन त उभिएर नाचेर मुभ्सहरू देखाइरहने मान्छेलाई हामी एउटै कागजमा राखेर गेम पनि खेलाइरहेको छौँ रमाइलो गफ पनि गरिरहेका छौँ रमाइलो भइरहेको छ उहाँहरूलाई पनि रमाइलो भएको छ भनेर हामी ढुक्कसँग भन्न सक्छौँ होइन सो अब चाहिँ हाम्रो अर्को गेम रहेको छ सर्ट अफ थ्रोस भन्ने अगाडि तपाईँहरूको अगाडि हामी लेमन भरिएको ग्लास होइन लेमन वाटर भरिएको ग्लास राखेका छौँ म तपाईँहरूलाई केही क्वेसन सोध्छु यो चाहिँ कमन क्वेसन रहेको छ यदि तपाईँले गर्नुभएको छ भने चाहिँ त्यो लेमन सर्ट लिनुपर्ने हुन्छ एकैचोटिमा है अनि छैन भने चाहिँ तपाईँले त्यो खानु पर्दैन फेरि गरी पनि यो खानुपर्छ भनेर गरेकोलाई पनि होइन भन्न चाहिँ पाइँदैन तपाईँहरूको कतिको सत्य बोल्नुहुन्छ भनेर चाहिँ यो चाहिँ हामीले चाहिँ मापन गर्न गइरहेका छौँ ओके द फर्स्ट क्वेसन तपाईँहरूको लागि रहेको छ कहिले मुभी हेर्दाखेरि अथवा हेरिसकेपछि रुनु भएको छ प्लिज Yes. All the best. रोगो छु किन एक दिनमै घटिन्छ क्या लोकल कागज पऱ्यो क्या मुखै बिहाल्यो रुनु भएको छ कहिले दिन त बाद याद भएन होइन लाइक के कुन मुभी हेर्दा बार चाहिँ याद भएन मुभी एबिसिडी एबिसिडी 2 हेर्ने बेलामा रोगो लाइक त्यो सर्ट एन्ड मुभमेन्ट आउँछ कि बेजुबा हामी गीत आउँछ होइन आफ्नो बाबाले पिटेर चाहिँ बेजुबामा नाच्छ होइन भन्नुहोस् त्यो सिक्वेन्सहरू त धुर्नै आँसु आएको क्या लाइक हुन्छ नि कनेक्सन देखेको कि उसँग आफूलाई कनेक्ट हुन्छ नि कनेक्ट गर्न सकेको क्या अनि कस्तो रुनुमा लागेर नुहाएको त रोएन त्यो आँसु चाहिँ आयो भनौँ न रो त्यही हो म त थुप्रै मुभी छ कुन चाहिँ भनौँ
कुन जस रुनुहुन्छ स्पेसिफिक मुभी छ नि जस कुनै मुभीमा इमोसन्सहरू छ भने रोइन्छ म एकदम धेरै रोको भनेको चाहिँ लाइक त्यो सन्जु मुभीमा हो कि म बेसी त्यो मुभीमा त म त त्यतिखेर हामी उसमै थियो कि त्यो बुगीमा थियो अनि त्यतिखेर हामीलाई लिएर गएको थियो कि मुभी हेर्नको लागि त्यो सन्जु मुभी हेर्दाखेरि त झन् त्यो बाबा त्यो बितेको त्यो कस्तो उस हुन्छ नि त्योमा त म त कस्तो आफूलाई कन्ट्रोल गर्न सकेको त्यही बेसरी के उहाँहरू त्यस्तो भयो कि त्यतिखेर चाहिँ म बेसी रोको चाहिँ त्यो मुभीमा कतिको जानुहुन्छ मुभीहरू हेर्न चाहिँ अब थिएटर घरमा त आजकल त अब नेटफ्लिक्स जस्तो आइरहेको हुन्छ होइन तर पनि हलमै गएर अब अहिले त हलहरू बन्द छ तै पनि गएर हेर्ने चाहिँ कतिको गर्नु त विकली म गोविन्द दाई अनि ऊ त विकमा एउटा मुभी हेर्ने पनि विकली फ्राइडे नाइट चाहिँ विक के अरे सधैँ मुभी हलमा जाने रमाइलो हुन्छ ओके मुभीमा छुट्याउने ओके नेक्स्ट क्वेसन रहेको छ तपाईँहरूको घरमा होइन हुन्छ नि घरपालुवा जनावर पेट्स पाल्नु भएको छ छैन होइन त्यसलाई त मैले आफ्नै भाइ भन्छु त्यसलाई मलाई पेट भन्दिनँ मैले पालेको छैन त्यसो चाहिँ भन्न नपाएँ अघि नै भनेको थिएँ नि सबै सकिन्छ जस्तो लाग्यो क्वेसन त्यस्तो छ जस्तो यति गाह्रो हुन्छ ल हस्त नमस्ते कस्तो भयो है सिङ्गे भयो हजुर भन्छ मिठो हुँदो रहेछ यो फर्स्ट टाइम भरे लेमन स्क्विज गरेर खाएको फर्स्ट टाइम भने यस्तो लाइक के पनि एड नगरिकन खाएको त फर्स्ट टाइम कति यस्तो गला हुन्छ लेमन पानीसँग चाहिँ खाएको छ यस्तो त अति ओके तर ठिक छ हामीले चाहिँ एकदम मिठो खाएका छौँ अर्ग्यानिक एकदम धेरै दिनसम्म याद गर्नेछु मैले ओके नेक्स्ट क्वेसन इज आर यु इन अ रिलेसनसिप एकदम सोचमा सन्देश चाहिँ लाइक डिप्लोमेटिक एन्सर भन्नु भएन एकदमै हामीलाई ट्रुथ चाहिन्छ यस्तो चाहिँ डिप्लोमेसीमा चाहिँ हामी चाहिँ बस्दैनौँ के हुन्न यो भनेर फ्यान फलोवर गर्दैनन् क्या दुईजनाको फेस हेरेर त यस जस्तो लागिरहेको छ है मलाई त आन्सर चाहिँ त्यो यो खानुपर्छ भनेर चाहिँ नो भने जस्तो लागिरहेको थियो फेसले चाहिँ भन्छ नि चित्र बोल्छ भने जस्तो अनुहार बोल्छ सिरियसली हामी आन्सरको वेट गरिरहेछौँ है सन्देश र उस ओके म को चाहिँ सोध्दिनँ ढुक्क भयो भने चाहिँ खाँदा चाहिँ हुन्छ म को हो के हो चाहिँ सोध्दिनँ सकियो यो अर्को बनाउँदै गरे हुन्छ उता हाम्रो क्रिएटिभ पार्टनरलाई बनाउन गएको हुन्छ सबै एसाउला त छ ओके ल एउटा लास्ट क्वेसन सोध्छु है लास्ट ओके सो घरमा ढाँटेर होइन कहिले यता जान्छु भनेर एउटा ठाउँ जान्छु भनेर अर्को ठाउँ जानुभएको छ अहिलेसम्म किन नहुने हो थाहा छैन फेसले गर्छु जस्तो बनाइसक्यो त्यस्तो सिम्पली हुन्छ नि म यता छु भनेर फोन हान्दिनमा कति डान्स गर्छु भने म यता छु भनेर ढाँटेर ठुलो जस्तै घरबाट कि म आज साथीको बर्थडे हो भनेर ढाँट्ने अनि फेरि अन्त गएको अथवा त्यस्तै हुन्छ नि त धेरै जस्तो स्किप गर्ने त बाहना त थुप्रै हुन्छ नि त हामी नेपाली छोराछोरीसँग त होइन तपाईँहरूसँग नि होला ढाँटे होला तर त्यस्तो ठुलो जग्गा ढाँटेको छैन कि लाइक म आज यताउता भन्ने त्यस्तो त ढाँटेको छैन सानो सानोलाई गनिन्छ भने चाहिँ ढाँटेको त छु त्यही सानो सानोलाई नै गनिन्छ हाम्रो प्रोग्राममा त सानो माइक्रोस्कोपिक गोसलाई पनि गनिन्छ कि लास्ट सर्ट हो तापति चाहिँ अलिकति धेरै भयो लाग्यो त्यो त अहिलेसम्म त पोक्यो झुक्केर घोप्टियो हाम्रो लिसोले काट्दिनु होला है इले चिट गर्यो पछाडिको त्यो बमतिरको भाग परे जस्तो लेमनको कस्तो मिलो झन् टर्रो लास्टै टर्रो अब भन्छु ओके सो जस गइएछ होइन सानो सानो कुराहरूदेखि ढाँटिएको छ प्रकृतिले ओले वा निलिसक्यो उहाँ लेमन जुस होइन भने कहिले लाइक हुन्छ नि त ढाँटेको कतिचोटि ढाँटिन्छ कस्तो प्रकारले ढाँटे
रेगुलर कहाँ त्यस्तो त हुँदैन तर मैले चाहिँ जहाँ गए पनि मम्मीलाई भनिरहेको हुन्छु मैले पनि त भन्छु कि लाइक सानो कुराहरू मात्र तर अहिले चाहिँ त्यस्तो त्यो ढाक्न पर्ने त्यस्तो केही पनि छैन पहिला चाहिँ कहिले भएको चाहिँ त्यस्तो ढाँटेर पछि थाहा भएर गाली खाएको इन्सिडेन्टहरू त्यस्तो केही पहिला अहिले भर्खरै चाहिँ याद भएन तर छ कि छ है एकचोटि हामी भनेर साथीहरूसँग एकचोटि कन्सर्ट जाने बेलामा चाहिँ पछि आउँदाखेरि चाहिँ बेसरी गाली खाँदै मैले त्यतिखेर ढाँटेर गएँ पछि थाहा पाउनु भयो अनि त्यतिखेर चाहिँ गाली अब तपाईँहरू डान्सर हुनुहुन्छ त्यो हामी सबैलाई थाहा भएको कुरा हो डान्स बाहेक अन्य कुराहरू गर्न चाहिँ के कुरा गर्न मनपर्छ जस्तो हुन्छ नि रुचि तपाईँहरूको चाहिँ मलाई एकदम गेम्सहरूमा इन्ट्रेस्ट छ लाइक पिसी गेम्सहरू भिडियो गेम्सहरूमा इन्ट्रेस्ट छ होइन त्यही हो कतिको खेलिन्छ दिनमा लाइक यहाँ चाहिँ दाग छ कि मेरो यो होइन ओके यो दाग चाहिँ कसरी हुन्छ नि एउटा पिसी गेमर्सहरूको हुन्छ कि लाइक माउस लिएर धेरै रगड्ने हो भने चाहिँ महिनौको मेहनत पछि बस्ने दाग हो कि यो दाग यदि गहिरो छ भने चाहिँ कति खेल्छु न हजुर आफूले गेस गर्छु ओहो भनेपछि त्यस्तो दागै नमेटिने जेलसम्म दागै नमेटी माउस प्याडको दागै हुन्छ कि लाइक मलाई पिसी गेम्सहरू एकदम मनपर्छ कि लाइक लाइभ स्ट्रिम पनि सुरु गरेको मैले पिसी गेम्सहरू मनपर्ने भएर त्यही भएर गेम्सहरू अब एउटा डान्स बाहेक अर्को के गर्छस् भने चाहिँ लाइक गेमिङ चाहिँ मलाई एकदम लास्ट मनपर्छ जस्तो यदि सन्देश चाहिँ डान्सर थिएन भने चाहिँ के हुन्थ्यो होला सन्देश डान्सर थिएन भने लाइक मलाई चाहिँ यस्तो सोचिनँ होइन डान्सर थिएन भने एउटा क्रिएटिभको फिल्डमै लाउँछ होला लाइक मैले कहीँ गएर चाहिँ मन्थली स्यालेरी लिन्थ्यो कहिले काहीँ पनि काम गर्थेँ होला लाइक कतिको जब हुन्छ नि एज अ विदेश गएर फरेन कन्ट्रीमा गएर चाहिँ एउटा सर्टेन जब गरेर सर्टेन एमाउन्ट अफ स्यालेरी लिएर चाहिँ जब गर्थेँ यो एउटा क्रिएटिभ स्किल्समै हुन्थ्यो म के त्यो कुरा चाहिँ म 100% दिन सक्छु लाइक हुन्छ नि क्रिएटिभ कोर्स लाइक फोटोग्राफी भिडियोग्राफी यस्तै केहीमा केही लगाइरहेको जस्ट क्रिएटिभ कुराहरू मन पर्छ क्रिएटिभ कुरा एकदम क्रिएटिभहरूमा मात्र गर्ने मन्थली स्यालेरी त्यस्तो 10 to 5 बसेर काम गर्न सकिन्न ओके प्रगतिलाई चाहिँ लाइक अब डान्सर बाहेक चाहिँ के गर्न डान्स गर्न बाहेक चाहिँ के गर्न मनपर्छ सन्देश मलाई गीत गाउन मन लाग्छ तर मलाई चाहिँ मेरो चाहिँ राम्रो छैन भोइस गीत गाउनुहुन्छ सन्देश कतिको गाउनुहुन्छ उहाँले गीत हुन नसकेको सिङ्गर हुँ चाहिँ बन्न नसकेको सिङ्गर होइन खासै त्यस्तो गीत गाउँदिनँ तर मलाई चाहिँ कस्तो मनपर्छ कि लाइक अरू बाहिरतिर हुन्छ नि त हामीले गीत गाउने अनि आफै नाच्ने अनि कस्तो मनपर्छ तर स्वरै छैन यदि तपाईँ सेम क्वेसन छ यदि डान्सर नभएको भए चाहिँ के हुनुहुन्थ्यो होला अब उसले त गेम क्रिएटिभ पार्टै रोजिरहेको छ होइन बिहा हुन्थ्यो होला नेपालमा त्यही हो बिहा हुन्थ्यो तपाईँ के गर्नुहुन्थ्यो सोच्दै तपाईँले के काम गर्नुहुन्थ्यो भनेर अहिले पो अब लाइक अब डान्समा लागेछ अनि अलिअलि भइरहेछ अनि त घर हुने भए त अब अलिकति मम्मीलाई काम हुन्थ्यो अनि होइन मम्मीले त्यही त सोच्नुहुन्छ नि होइन अनि चाचाले मेरो छोरीलाई अलिकति युज गर्न पाएँ भन्ने त्यस्तो चाहिँ हुन्छ नि सोच मम्मीहरूको अनि अब त्यो सोच चाहिँ कहिले पुरा गर्नुहुन्छ कहिले छ अब टार्गेट चाहिँ होइन अझै छ टाइम ओके सो भनेपछि छिटै चाहिँ बिहा खान पाइदिनुहोस् प्रगतिको सो स्याड ओके वी आर ह्याभिङ फन रमाइलो भइरहेको छ प्रगति अनि सन्देशले हुन्छ नि क्वेसन सोधिरहेको छु आन्सर पनि भन्नुभएको छ त्यसमा ट्विस्ट पनि गरिदिनु भएको छ कि आफैले आफ्नै एउटा रमाइलो आन्सर आफैले क्रिएट गर्नुभएको छ र रमाइलो गराउनु भएको छ हेर्दै हुनुहुन्छ एमडी वर्क्स एन्ड दिस इज द प्रोग्राम एमडी टक्स विथ मी रेनु You're watching MD Walks and this is the program MD Talks with me रेनु रमाइलो गफ भइरहेको छ सन्देशसँग राणा त्यसै गरेर प्रगति पुन मगरसँग हामी रमाइलो गफ गरिरहेका छौँ तपाईँहरूलाई पनि रमाइलो भइरहेको छ होला हाम्रो यस कार्यक्रमलाई डिफ्रेन्ट स्पोन्सरले सहयोग गर्नुभएको छ हामी उहाँहरूको नाम लिन गइरहेका छौँ एमके गार्मेन्ट्स प्रिन्ट्सले सहयोग गरेको छ त्यसै गरी दर्शन फोटो स्टुडियो मेरो चित्र वेयर्स नेपाल द गिफ्ट लभ ग्यालरी हेयर बेस्ट हेयर त्यसै गरी स्टेसन गएर प्याटर्नले सहयोग गरेको छ वेल सो हामी चाहिँ प्रोग्रामको अन्तिम गेमतर्फ आइसकेका छौँ जुन चाहिँ ऱ्यापिड फायर रहेको छ यसमा चाहिँ तपाईँहरूले फायरिङ आन्सर दिनुपर्ने हुन्छ म तपाईँलाई प्रश्न सोध्छु छुट्टी प्रश्न हुन्छ त्यसको चाहिँ तपाईँहरूले आन्सर दिनुपर्ने हुन्छ केही गाह्रो छैन प्रगति त डरेर आएको छ फेरि दिमाग लगाउनु पर्ने हो क्या हो भनेर होइन त्यस्तो केही पनि पर्दैन एकदमै सिम्पल क्वेसन्सहरू रहेका छन् जस्ट तपाईँहरूको विचार चाहिँ हामीलाई दिनुपर्ने हुन्छ है ओके सो म फर्स्टमा चाहिँ सन्देशबाट स्टार्ट गर्न चाहन्छु ओके बिगेस्ट इन्सपिरेसन डान्स फर यु Cartoon Cruise or Wild Rippers? Cartoon Cruise or Wild Rippers? Cartoon Cruise.
ओके म केही डान्स जुन छन् डान्सर्सहरू उहाँहरूको नामहरू भन्छु तपाईँले चाहिँ यसलाई चाहिँ अर्डरको रूपमा ऱ्याङ्क गर्नुपर्ने हुन्छ है प्लस गरिसकेपछि उनीहरूको मुभ्स पनि देखाउनु पऱ्यो अलिअलि ओके सो ऱ्याङ्क इन अर्डर अन द बेसिस अफ डान्स मुभ्स है गोविन्द शङ्कर बेसी अनिल कपुर दिलीप रायमाझी गोविन्द शङ्कर बेसी अनिल कपुर दिलीप रायमाझी दिलीप रायमाझी माथि टप 1 प्रायोरिटी नम्बर 1 अनि त्यसपछि गोविन्द त्यसपछि अर्को को भन्छ है शङ्कर बेसी अनिल कपुर अनिल कपुर र शङ्कर बेसी ओके सो अब हामीलाई अलिकति अब स्टेप्स अफ मैले शङ्कर बेसीको जग्गा थाहा छैन लिटरली लाइक अब अनिल कपुरको चाहिँ हाम्रो यही हुन्छ कि अब अनिल कपुर भन्ने यही त हो नि सधैँ दिन दा यही स्टेप हो के अरे अनि गोविन्दको त अब यो भइहाल्यो अनि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ नम्बर 1 चाहिँ दिलीप रायमाझीले अस्ति भर्खरै एउटा म्युजिक भिडियो गर्छ नि के अरे कसलाई चाहियो धन मलाई कसलाई चाहियो धन भन्छ नि त्यसमा चाहिँ अब कस्तो स्टेप गर्छ त्यो भन्ने खुट्टा अब कसरी भन्ने खुट्टा भन्नु अब हातको मुभ्सबाट नि भयो अब हामी बसिरहेछौँ होइन खुट्टाले भन्दा पनि हातकै मुभ्सबाट एक्सप्रेसनले अब डान्स भनेको त एक्सप्रेसनले पनि धेरै झल्किरहेको हुन्छ सरले त अब धेरै गर्छिन्छ नि अब उहाँले त कपी गर्नै गाह्रो छ अब कस्तो भन्ने अब सरले सबै अब कस्तो भन्ने मुभ्सहरू सबै वेब्सहरू पनि गर्छिन्छ टर्टिङहरू पनि गरिदिन्छ त्यो म्युजिक भिडियोमा होइन धेरै नै गरिदिन्छ सर ओके सो विथ द्याट हामी तपाईँसँगको ऱ्यापिड फायर सकिसकेको छ प्रगतिसँग जान चाहन्छौँ ल अब प्रगति भेरी नाइस आगोभन्दा नि बढी यहाँ यदि भएको भए चाहिँ आग लागि हुन्थ्यो होला होइन त्यो आन्सर सुनेर चाहिँ ओके सो तपाईँको लागि परिवार के हो सुनेन ओके तपाईँको लागि डान्स परिवार पनि डान्स ABCD or step up? ABCD. Okay. Rank in order on the basis of choreography. म केही कोरियोग्राफरको नाम भन्छु तपाईले चाहिँ त्यसलाई उहाँले गरे जस्तै अर्डर वाइज चाहिँ गर्नुपर्ने हुन्छ है कविराज गहतराज रेमो डिसुजा रेनेसा त्यसैगरी प्रभुदेवा होइन तपाईँको विचार त्यो आफ्नो कविराज गहतराज रेमो डिसुजा रेनेसा त्यसैगरी प्रभुदेवा कोरियोग्राफी सम्म अनेस्ट ओपिनियन नै राख्नु मलाई फर्स्टमा चाहिँ प्रभुदेवा अनि त्यसपछि अनि त्यसपछि मलाई रेनेसा कविराज र अनि अर्को कविराज गहतराज रेमो डिसुजा र कविराज गहतराज सर अनि भन अनेस्ट ओपिनियन रेमो डिसुजा हजुर अनि किनकि के अरे सरले हामीलाई कोरियोग्राफी गराउनु भएको छैन नि त त्यही भएर हामीलाई छैन तर अब उनीहरूको त हामीले देखिरहेको हुन्छ देखेको विषयमा अब सबै गरेको त प्रभुदेवाले पनि छैन होइन त्यो त ओके सो इट वाज नाइस प्रगति डराउनु पर्दैन सकियो ऱ्यापिड फायर एकदम डराइ आन्सर दिनमा के पनि आफ्नो ओपिनियन गर्ने हो होइन त्यो तपाईँ सबैले देखेको हिसाबले उहाँहरूले गरेको सिकाएको तरिकाले नै हामीले चाहिँ ऱ्याङ्क गर्ने हो नि त अब उहाँहरूसँग गरेर उहाँहरूसँगले नै सिकाएको त नभए पनि देखेर गर्ने कुरा हो त्यसलाई नै हामीले आन्सर्सको स्वरूपमा लिन्छौँ र थ्याङ्क यू सो मच दुईजनालाई ऱ्यापिड फायरको आन्सर चाहिँ एकदम फायरिङ थियो त्यसको लागि थ्याङ्क यू भन्न चाहन्छु कार्यक्रममा अब मैले भनेको त छैन फेरि भन्न चाहन्छु दुईजना मध्ये जसले सबै गेम राउन्डमा जसले धेरै पोइन्ट्स ल्याउनुभयो त्यसलाई हामी विनर बनाउँछौँ अब को हुन्छ जसलाई लागिरहेको सन्देश अभियसली मिस्टर जी सन्देश ढुक्कै के एउटा एटिट्युड छ के म हुन्छु ढुक्क प्रगतिलाई चाहिँ के लाग्छ यो सबै मैले भनेसी म यहाँको जज हो हुन्छ लाइक अब सबै ओभरअल पर्फर्मेन्सदेखि लिएर सबै कुराहरू गर्दाखेरि कस्तो लाग्यो मलाई लाग्छ नि तर भन्ने मलाई इगो सेटिस्फ्याक्सनलाई मैले जित्छु भनेको तर मलाई पनि एन्सर राम्रोसँग थाहा छैन ठिक छ हामी आन्सरहरू सबै क्यालकुलेट गरेर इभ्यालुएट गरेर हामी एकदमै फेयर जजमेन्ट गर्छौँ त्यसमा नो डाउट होइन गिफ्ट पनि दिन्छौँ जुन हाम्रो डिफ्रेन्ट स्पोन्सर्सहरूले सहयोग गर्नुभएको छ त्यो गिफ्टहरू पनि दिन्छौँ तपाईँहरू सोच्दै गर्नुहोस् ओके सो इट्स टाइम टु अनाउन्स द विनर अफ दि प्रोग्राम जुन आज हामीले ओभरअल गऱ्यौँ र बजरदेखि लिएर सर्ट अफ ट्रुथदेखि लिएर ऱ्यापिड फायरसम्मको सबै राउन्डको इभ्यालुएसन क्यालकुलेसन गरेर हामीसँग रिजल्ट आइसकेको छ सन्देश अनि प्रगतिमा चाहिँ एकजनालाई चाहिँ विनर पक्कै पनि बनाउनु पर्ने हुन्छ र मैले अघि नै भनिसकेँ एकजना विनर भए पनि अर्कोजनालाई चाहिँ हामी चाहिँ
पक्कै पनि खाली हात चाहिँ पठाउँदैन भनेर सो विनर इज पछाडि ब्याकग्राउन्ड ओके अभियसली अघि जुन बजर राउन्डको आन्सर्सहरूदेखि लिएर थियो होइन सन्देश इज द विनर सो कङ्ग्रेचुलेसन सन्देश तपाईँलाई चाहिँ डिफ्रेन्ट ओके यो चाहिँ नेपाल द गिफ्ट लेक साइडको तर्फबाट यो गिफ्ट ह्याम्पर रहेको छ यो तपाईँको लागि हजुर थ्याङ्क यू सो मच नेपाल द गिफ्ट थ्याङ्क यू सो मच फर द गिफ्ट थ्याङ्क यू सो मच अनि यो चाहिँ मेरो चित्र बेयर्स रहेको छ जुन लेक साइड न्यू रोड अनि थमेलमा रहेको छ त्यहाँबाट पनि यो गिफ्ट ह्याम्पर रहेको छ थ्याङ्क यू टु मेरो चित्र बेयर्स थ्याङ्क यू ओ क्युट ट्याग त्यसै गरी यो हेयर बेस्ट हेयर भन्ने जुन न्यू रोडको आशा मिनी मार्केटमा छ त्यहाँबाट पनि यो भाउचर रहेको छ हजुर थ्याङ्क यू सो मच फ्री हेयर कट लाइक उहाँबाट चाहिँ मैले जब गेन्जी कट हान्न पाएँ जस्तो कट हान्नु नि पाइयो त्यसै गरी यो स्टेसन गएर पाटनबाट पनि यो फुड भाउचर रहेको छ ए हजुर थ्याङ्क यू सो मच अनि यो चाहिँ लभ लभ ग्यालरी रहेको छ जुन लेक साइडमा त्यहाँबाट यो सानो गिफ्ट ह्याम्पर त्यसै गरी एमके गार्मेन्ट्स रहेको छ जुन औद्योगिक क्षेत्र त्यहाँबाट पनि गिफ्ट ह्याम्पर रहेको छ थ्याङ्क यू सो मच कति दिनु यो चाहिँ दर्शन फोटो स्टुडियो जुन बुद्ध चोक रहेको छ त्यहाँबाट यो ए हजुर थ्याङ्क यू सो मच ओके सो द्याट वाज होइन अब चाहिँ हाम्रो प्रगतिको लागि यो हेयर बेस्ट हेयरबाट थ्याङ्क यू सो मच हजुरलाई पनि थ्याङ्क यू सो मच वेलकम त्यसै गरी स्टेसन गएर पाटनबाट थ्याङ्क यू यो चाहिँ एमके गार्मेन्ट्सबाट थ्याङ्क यू सो मच म हारेर पनि पाएँ हारेको होइन नि यहाँ आउनु नै ठुलो कुरा होइन यहाँ आउनु नै जिते बराबर हो कि यो चाहिँ दर्शन फोटो स्टुडियोबाट थ्याङ्क यू ओके थ्याङ्क यू सो मच फर कमिङ फेरि पनि भन्न चाहन्छु र यो हाम्रो एउटा मेमोरीको लागि बुक रहेको छ यसमा केही फ्यु वर्ड्स रिगार्डिङ द प्रोग्राम्स कस्तो लाग्यो सबै अनि भिडियो सिग्नेचर थ्याङ्क यू सो मच हामीलाई यहाँ बोलाइदिनु भयो हामीले एकदमै रमाइलो गऱ्यो यो सो प्लिज हेरिराख्नु भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला च्यानललाई अनि लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला प्लिज हामीलाई नि एकदम यो सो एकदमै रिफ्रेसिङ लाग्यो एकदमै नयाँ एक्सपिरियन्स भयो वी रियली इन्जोयड इट होइन सो प्लिज सकिन्छ भने प्लिज त्यो रातो कलरको त्यो बटन हुन्छ त्यसमा चाहिँ झापड हानेर भयो भने प्लिज सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला र सेयर गरिदिनु होला प्लिज लट्स अफ लभ फ्रम प्रगति एन्ड सन्देश चुप्प थ्याङ्क यू